अब प्रतिनिधित्व गरेर आउँदै हुनुहुन्छ संरक्षण आमा समूहबाट र तपाईहरू यहाँ आइपुग्नुहुन्छ गीत गाउनुहुन्छ त्यस लगतै तपाईहरूले गीत गाउनु भएको तपाईहरूको त्यो कागज चाहिँ हामीलाई छोडेर गइदिनु हुनको लागि आग्रह गर्दछु दुईवटा प्रति तपाईँहरूले हामीलाई छोडिदिनु होला हाम्रो निर्णायक जीवहरूको लागि चाहिँ त्यसले निर्णय लिन धेरै सहज हुनेछ किनभने तपाईँहरूले लेख्नु भएको तपाईँहरूले रचना गर्नुभएको गीतहरू चाहिँ उहाँहरूले हेर्नुपर्ने हुन्छ अवलोकन गर्नुपर्ने हुन्छ त्यो हिसाबले तपाईँहरूलाई यो जानकारी गराएँ मैले यति बेला र अबको क्रममा भने संरक्षण आमा समूहलाई यति बेला स्टेजमा आमन्त्रण गर्छु माया
पोखरी तमु आमा समूहलाई पछिल्लो समय दुध पोखरी तमु आमा समूह निकै नै सक्रिय भएर भरतपुर महानगरपालिका वडा नम्बर 18 का विभिन्न ठाउँमा सक्रियताका साथ उहाँहरू आफ्नो प्रतिस्पर्धादेखि लिएर आफ्नो कलाहरू प्रस्फुटन गर्दै आइरहनु भएको छ। कहीँ कतै दुध पोखरी आमा समूहले पनि भरतपुर महानगरपालिका वडा नम्बर 18 का टोल विकास संस्थामा आफ्नो समूहमा केही कतै आफ्ना योगदानहरू दिइरहनु भएको छ। यति बेला हामीले स्टेजमा पाइरहेका छौँ दुध पोखरी तमु आमा समूहलाई। कृपया I'm a samurai.
विषय वस्तु हाम्रो विषय वस्तुलाई समेटेर गीत गाउनु भएको छ दुधपोखरी आमा समूह दुधपोखरी तमु आमा समूह प्रति विशेष आभार व्यक्त गर्छु यो मिठो र निकै नै उत्कृष्ट प्रस्तुति प्रति आभार व्यक्त गर्दै यति बेला भने म तपाईँहरूलाई एउटा कुरा जानकारी गराउँदैछु अहिलेसम्म हामीले सहरी क्लिनिक आमा समूह संरक्षण आमा समूह र दुधपोखरी तमु आमा समूहको प्रस्तुति हेरिसकेका छौँ यो तेस्रो प्रस्तुति रहेको थियो हाम्रो र हामीसँग चौथो प्रस्तुति र सातौं प्रस्तुति सँगै दसौं नम्बरको प्रस्तुति बाँकी रहेको छ भर्खरै मैले यति बेला देखिरहेको छु मिलन आमा आमाहरू अथवा आफ्नो प्रस्तुति लिएर आउनुभएको हाम्रो आमाहरू हुनुहुन्छ यति बेला आफ्नो प्रस्तुति लिएर आइदिनु होला किनभने तपाईँहरू समयभन्दा ढिलो आउनु भएको छ तर पनि तपाईँहरू चौथो नम्बरमा पढ्न सफल हुनुभएको छ र तपाईँहरूलाई मैले अलिकति जानकारी पनि गराउँछु समय हाम्रो 7 मिनटको रहनेछ 6 मिनट हुँदाखेरि जनाऊ घन्टी बज्नेछ तपाईँहरूसँग यदि वाद्य बाजक छन् भने तपाईँ जम्मा जम्मी Yeah.
महिला समूह लगतै जनशक्ति आमा समूहबाट पनि तयारी अवस्थामा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जनशक्ति आमा समूहबाट पनि तयारी अवस्थामा रहनु होला। र अबको प्रस्तुति भने सृजनशील कृषक महिला अबको क्रममा हामीसँग सातौं र दसौं नम्बर अझै बाँकी रहेको हुँदा उहाँहरूको प्रस्तुतिलाई हामी एकैछिनपछि उहाँहरू उपस्थित हुनुभएको छ अथवा छैन मलाई जानकारी गराउनु होला कृपया कोही हुनुहुन्छ भने। र यति बेला भने आठौँ नम्बरको प्रस्तुतिको लागि भवानी भजन कीर्तन आमा समूहलाई यति बेला स्टेजमा आमन्त्रण गर्दछु। भवानी भजन कीर्तन आमा समूह कृपया स्टेजमा आमा
को लागि आफ्नो प्रस्तुति प्रस्तुत गरिसक्नु भएको छ। अबको क्रममा नवौं नम्बरमा पढ्न सफल हाम्रो गोला प्रथाबाट नै नवौं नम्बरमा पढ्न सफल सप्तकन्या आमा समूह भद्र 18 हुनुहुन्छ यहाँ। कृपया सप्तकन्या आमा समूह भद्र 18 पाल्नु हुने सम्पूर्ण प्रतिस्पर्धीहरूलाई यति बेला मञ्चमा आमन्त्रण गर्दछु। कृपया जोरदार तालीले स्वागत गरौँ सप्तकन्या आमा समूहलाई। र त्यस्तै गरी सप्तकन्या आमा समूहपछि 10 नम्बरको पालो रहेको छ र यो अलिकति खाली रहेको छ। मैले अघि तपाईँहरूलाई उद्घोष गरिसकेको छु, अवगत गराइसकेको छु, 7 र 10 खाली रहेको छ। अझै पनि उहाँहरूले आफ्नो नाम टिपाउनु भएको थियो, दर्ता गराउनु भएको थियो। उहाँहरूको लागि आफ्नो प्रस्तुति प्रस्तुत गर्नको लागि ढोका अझै पनि खुल्ला नै रहेको छ। यति बेला भने जोरदार तालीले स्वागत गरौँ सप्तकन्या आमा समूहलाई। र यस लगतै शान्ति आमा समूह तयारी अवस्थामा रहनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सप्तकन्यामा समूहबाट यो निकै नै राम्रो प्रस्तुति दिइसक्नु भएको छ। कृपया जोरदार तालीले सम्मान गर्यो यो निकै नै उत्कृष्ट प्रस्तुतिको लागि। र यो सँगै दसौँ नम्बरको पालो रहेको छ, तर हामीसँग दसौँ नम्बर नरहेपछि हामीले शान्ति आमा समूहको नृत्यलाई हेर्नुपर्ने हुन्छ। शान्ति आमा समूहलाई त्यसलाई स्टेजमा आमन्त्रण गर्दछु। र यो कुरा तपाईँहरूलाई फेरि पनि अवगत गराउन चाहे, तपाईँहरूको जनाऊ घन्टी 6 मिनटमा बसेछ भने तपाईँहरूलाई अन्तिम समयको घन्टी 7 मिनटमा सिटीबाट नै तपाईँहरूलाई अवगत हुनेछ। र यदि तपाईँहरूको प्रस्तुति 7 मिनटभन्दा केही पछाडि धकेलियो भने ती प्रस्तुतिमा रहेका जतिसुकै उत्कृष्ट रचनाहरू होस् अथवा जतिसुकै निकै नै राम्रो नृत्य किन नहोस्, ती प्रस्तुतिलाई भने हामीले हाम्रो निर्णयको लागि चाहिँ समावेश गर्ने छैनौँ। यो कुरा पनि तपाईँहरूलाई अवगत गराए। र यति बेला संस्कृति
Bye.
निकै नै उत्कृष्ट प्रस्तुति हामीले हेरिसकेका छौँ। हाम्रो नारायणी आमा समूहबाट यो बेजोड प्रस्तुति उहाँहरूले दिइसक्नु भएको छ। कृपया जोरदार तालीले सम्मान गरौँ यो प्रस्तुतिको लागि। र अबको क्रममा भने हामी उर्वशी कृषक आमा समूहको प्रस्तुतिलाई अगाडि जोड्छौँ। र विशेष गरी यो कार्यक्रम हरितालिका तिजको अवसर पारेर गरिएको हुँदा पनि हामी पक्कै पनि तिजको चेली भनेपछि हामी दर खाने कार्यक्रममा पनि लाग्छौँ। यो कार्यक्रम लगत्तै हामी दर खाने कार्यक्रममा लाग्छौँ, किनभने तपाईँहरूलाई अलिकति हतार पनि हुनसक्छ, हामी सबैलाई हतार छ, किनभने हामी तिजको चेली हौँ होइन, विभिन्न ठाउँमा पुग्नुपर्ने हुन्छ। यति बेला मैले देखिरहेको छु हाम्रो उर्वशील कृषक आमा समूह रहनु भएको छ। मैले तपाईँहरूलाई यो जानकारी गराइरहेको छु। आज विशेष गरी हरितालिका तिजको यो अवसरमा महत्त्व महानगरपालिका वडा नम्बर 18 यति राम्रो कार्यक्रमको आयोजना गरिदिनु भएकोमा विशेष गरेर वडाप्रति नै आभार व्यक्त गर्दै हामी घर पनि खाएर रमाइलो गर्छौँ, नाचगान गर्छौँ भन्ने कुरा तपाईँलाई जानकारी गराउँदै यति बेला एकदमै तयारी अवस्थामा रहनको लागि हाम्रो कार्यक्रमको मलाई जहाँसम्म लाग्छ आजको कार्यक्रमको अन्तिम प्रस्तुति हुनसक्छ।
गरिसक्नु भएको छ उहाँहरूले आफ्नो प्रस्तुति प्रस्तुत गरिसक्नु भएको छ र यति बेला केही जानकारीहरू मेरो हातमा आइपुगेको छ र त्यो जानकारीभन्दा पहिले पनि हाम्रो दिदीबहिनीहरू आमाहरू दरको लागि त्यहाँ पुग्नु भएको छ र एकदमै बिस्तारै जे तपाईँहरू त्यहाँ हुनुहुन्छ लाइन मिलाएर बस्नु हुने होला किनभने हामीसँग दर्ता हुनुभएको संस्था समूहहरू हुँदाहुँदै पनि उहाँहरू उपस्थित हुनु भएन। आजको यो प्रतियोगिताको अन्तिम प्रतियोगिता हाम्रो अब तपाईँले देख्न सक्नुहुनेछ युनिक आमा समूह भरतपुर 18 हुनुहुन्छ। युनिक आमा समूहलाई एकचोटि जोरदार तालीले स्वागत गरौँ यो मञ्चमा। अबको पालो आजको तिर जित प्रतियोगिताको अन्तिम कोसेली लिएर उपस्थित हुँदै हुनुहुन्छ युनिक आमा।
पनि प्रस्तुत गर्नुभयो। विशेष धन्यवाद यो तपाईले गर्नुभएको रचनाप्रति, तपाईहरुको यो सिर्जनाप्रति सम्पूर्ण आयोजक तर्फबाट नै धेरै धेरै धन्यवाद। कृपया जोरदार तालीले सम्मान गरौँ यो सिर्जनालाई। धेरै धेरै धन्यवाद फेरि पनि युनिक आमा समूहबाट। आजको यो कार्यक्रमको अन्तिम प्रस्तुति रहेको थियो हाम्रो युनिक आमा समूहबाट, र हामीसँग दर्ता भएका अन्य दुईवटा आमा समूह पनि रहनु भएको छ, तर उहाँहरूले आफ्नो उपस्थिति पुनः दर्ता गराउनु भएन। त्यो हिसाबले पनि स्वतः उहाँहरूको दर्ता भने खारेज भएको छ। आजको अन्तिम प्रस्तुतिको रूपमा हामीले प्रस्तुति हेऱ्यौँ युनिक आमा समूहको। विशेष विशेष धन्यवाद यो प्रस्तुतिको लागि सम्पूर्ण आमा समूहप्रति नै, र उहाँहरूले गर्नुभएको सिर्जना निकै नै आँखाबाट पनि हामीले दृश्य अवलोकन गर्न सकिरहेका थियौँ। विशेष धन्यवाद यो प्रस्तुतिको लागि युनिक आमा समूहलाई। र यो सँगै आजको कार्यक्रमको हामी निकै नै अन्तिमतिर पनि आइसकेका छौँ। यस लगतै हामी अन्य हाम्रो अन्य कार्यक्रमहरू अगाडि बढाउँछौँ। हाम्रो निर्णायक मण्डलमा हुनुहुन्छ हाम्रो ईश्वरी सरसँगै निशा म्याम हामीसँग हुनुहुन्छ। हाम्रो निर्णय आउन केही समय लाग्ने नै छ। यो बिचमा हामी हाम्रो टेक्निसियन भाइहरूलाई यति बेला मैले आग्रह गर्छु, मिठो मिठो चिजको गीत सङ्गीत राखिदिनुहोस्, राम्रो दिदीबहिनीहरूलाई नचाइदिनुहोस्, र जति पनि खानामा लाइन बस्नुभएको दिदीबहिनीहरूले खाना खाइसक्नु भएको छ भने अन्य साथीहरूलाई अन्य दिदीबहिनीहरूलाई पनि आफ्नो पालो दिनुहोला, र कृपया खाना चाहिँ खेर नफालेर नै लिनुहोला, बरु थपेर खानुहोला भन्न चाहे यति बेला र